राजनीतिक विश्लेषक एवं लेखक अर्जुन ग्यावाली जी। अर्जुन सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय नेपाली कम्युनिस्ट र मिसन र सिआइए नामक पुस्तक बजारमा आएको छ। यो पुस्तकको उद्देश्य के हो हजुर? यो तपाईले प्रश्नको सुरुवाती ठिक प्रश्न गर्नुभयो। मैले यसको आफ्नो लेखकीयमा लेखेको छु। यो मेरो अन्तिम निष्कर्ष होइन, तर तपाईको चाहिँ भोलिको राजनीतिक पुस्ताले तपाईको यथार्थतामा पुग्नका निमित्त र खोज्नका निमित्त हैन, तपाईको चाहिँ तथ्य र नेपालको राजनीतिक तपाईको चाहिँ घटनाक्रम र षड्यन्त्रहरू चाहिँ के भन्दा कसरी बुनिएका छन्, त्यो कुरा तपाईको चाहिँ के भन्दा भोलिको पुस्तालाई खोज्न सजिलो होस् भनेर मैले लेखेको। 2058 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि धेरै तपाईको चाहिँ षड्यन्त्रका पाटाहरू तपाईको चाहिँ बाहिर आइसकेका छन्। धेरै तपाईको के भन्दा सुरक्षा निकायका जिम्मेवार तहमा रहेका तपाईको चाहिँ के भन्दा सैनिक अधिकारीहरूले पनि पुस्तकहरू प्रकाशित चाहिँ तपाईको चाहिँ गरिसकेका छन्। त्यसमध्ये तपाईको मैले यसलाई एउटा बेस तपाईको के भन्दा सैन्य अधिकारी पूर्व सैनिक जनरल चिनियाबहादुर बस्नेतको तपाईको खुलासाले मैले एउटा बेस बनाएको छु हैन। जति बेला तपाईको चाहिँ के भन्दा नेकपा माओवादीले अग्रगामी छलाङको नाममा तपाईको चाहिँ दाङ, सोलु, सल्लेरी, अर्घाखाँची तपाईको चाहिँ अछाम जस्ता ठाउँहरूमा सैन्य कारबाही गरिरहेको थियो, त्यति बेला तपाईको चाहिँ तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा कसरी मौन रहेका थिए र सेनाभित्रकै एउटा तपाईको चाहिँ के भन्दा समूह अथवा सेनाको नेतृत्व गरेको समूह र प्रधान सेनापति सहितको सेनाको नेतृत्व गरेको समूहले त्यो तपाईको चाहिँ के भन्दा हिंसालाई कसरी सहयोग गरेको थियो, मैले एउटा त्यो पाटो छ। र तपाईको दोस्रो तपाईको पाटो तपाईको के छ भन्दा यहाँ अब कतिपय कुराहरू तपाईको सत्य बोल्दाखेरि बौला भन्नुपर्छ। जस्तो इतिहासमा तपाईको चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा बौला बन्नु परेको अवस्था होस्, अथवा हिजो तपाईको चाहिँ के भन्दा एसिया पेसिफिक समिटको नाममा होली वाइन खान जानेहरू जसले कमरेड मोहनचन्द्रलाई चाहिँ तपाईको चाहिँ कुनै समय बौला भनेकाहरू, यहाँ कतिपय कुराहरू सत्य बोल्दा बौला भन्नुपर्छ। यस्ता गर्नेहरू चाहिँ को हुन् त यहाँको विचारमा, अथवा यहाँले यहाँ किताबमा उल्लेख गर्न खोज्नु भएको चाहिँ त्यस्ता खालका पात्रहरू को हुन्? होइन, त्यस्ता खालका पात्रहरू तपाईँको यो पुस्तकभित्र छन् होइन। मैले तपाईँको यो पुस्तकभित्र जति बेला तपाईँको चाहिँ के भन्दा तत्कालीन नेकपा माओवादीका सुप्रिमो अथवा त्यति बेलाका चाहिँ के भन्दा जनयुद्धका कमान्डर प्रचण्डले तपाईँको जो भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्धको घोषणा गरेर उहाँले चाहिँ के भन्दा बाबुरामलाई तपाईँको चाहिँ रोल्पाको फन्टिवाङ बैठक मार्फत कारबाही गरेर जब उहाँले राष्ट्रवादको नारामा दरबारसँग निकास खोज्नुभयो, त्यसपछि तपाईँको के गरियो भन्दा राजदरबारका मुख्य सचिव, तत्कालीन राजाका मुख्य सचिव पशुपति भक्त महर्जन बाबुराम भट्टराईको बचाउका निमित्त सबै ढोका चार्दै हुनुहुन्थ्यो। र त्यसमध्येमा उहाँ कहाँ पुग्नु भएको थियो भन्दा मोहनचन्द्र अधिकारीकोमा पुग्नु भएको थियो हैन। र एकातर्फ तपाईँको चाहिँ प्रचण्डले राष्ट्रियताको नारा दिएर निकास खोजिरहेका थिए, अर्कोतर्फ राजाका मुख्य सचिव प्रचण्डले कारबाही गरेका छन् तपाईँको राजनीतिक नेताको तपाईँको के भन्दा बचाउका निमित्त सबै ढोकाहरू चाहिँ तपाईँको चाहिँ चार्दै हुनुहुन्थ्यो होइन। अन्ततः त्यसको परिणाम तपाईँको के भन्दा माघ 19 को कदमले तपाईँको चाहिँ त्यो बाबुरामको बचाउका निमित्त हिँडेको जुन दरबारभित्रको शक्ति हो, त्यो शक्तिले चाहिँ के भन्दा जस्तो पुष्पकमल दाहाललाई तपाईँको चाहिँ दिल्ली पुर्याएको छ होइन। मैले यी कुराहरू तपाईँको चाहिँ के भन्दा यो पुस्तकभित्र तपाईँको चाहिँ मैले खुलासा तपाईँको चाहिँ गरेको छु। यो मेरो निष्कर्ष मैले भनेको छु, यो निष्कर्ष होइन, योभन्दा अझै चाहिँ तपाईँको के भन्दा खोजका कुराहरू चाहिँ तपाईँको चाहिँ रहिरहेछन्। जस्तो नेपालको तपाईँको कम्युनिस्ट आन्दोलनमा पनि एउटा भ्रम छ, किनभने विराटनगर मजदुर आन्दोलनको नेतृत्व त तपाईँको मनमोहन अधिकारीले गर्नुभएको छ होइन। जस्तो मोहनचन्द्रजीले त्यसैले संस्थापक चाहिँ तपाईँको चाहिँ भन्नुभएको छ होइन। अब पुष्पलाल तपाईँको चाहिँ के भन्दा नेपाली राष्ट्रिय कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँका तपाईँको डकुमेन्टहरू नै हेर्नुभयो भने पनि तपाईँले चाहिँ जानकारी पाउन सक्नुहुन्छ। त्यति बेला दिल्ली रमण र बिपी कोइराला बीच खटपट थियो। अब म काङ्ग्रेस मिल्यो भने उतै बस्छु, काङ्ग्रेस मिलेन भने म अब यतातिर आउनु पर्ला भनेर उनलाई तपाईँको चाहिँ के भन्दा अब डाक्टर केशरचन्द्र रायमाझीले तपाईँको चाहिँ के भन्दा जो मार्क्सवाद अध्ययन मण्डलमा तपाईँको चाहिँ लगेर चाहिँ राख्नुभयो। अनि पछि गएर तपाईँको चाहिँ 4 जना राणाका सिआइडीहरू राखेर उहाँले पार्टी घोषणा गरिदिनु भयो होइन। त्यसैले चाहिँ तपाईँको यहाँ संस्थापक चाहिँ तपाईँको यो कुरा पनि तपाईँको के भन्दा बसमा जाओस् भन्ने तपाईको जुन के भन्दा मान्यता हो किनभने सत्य कुराहरु तपाईको रियालिटी के हो त अब यहाँ हामीकोमा अहिले के छ भन्दाखेरि तपाईलाई चित्त बुझ्यो भने
अत्यन्त देवत्वकरण गरिदिने, तपाईँले चित्त बुझेन भने अत्यन्त राक्षसीकरण गरिदिने होइन। अब के भन्दा अहिले तपाईँको चाहिँ त्यही भएको जस्तो अहिले के छ भन्दा प्रचण्डलाई पुरै राक्षसीकरण गरिएको छ। के तपाईँको युद्धका अपराधी प्रचण्ड मात्रै हुन्? युद्धका अपराधी शेरबहादुर देउवा होइनन् होइन? त्यो युद्धका अपराधीहरू तपाईँको चाहिँ बाबुराम नेत्रविक्रम चन्द तपाईँको चाहिँ मोहन वैद्यहरू होइनन् त होइन? त्यो युद्धका अपराधीहरू हिजोको राज्य सत्तामा बसेका चाहिँ अरू होइनन् त? प्रचण्डका तमाम कमी कमजोरीहरू होलान् त्यो होइन, किनभने म त माओवादी युद्धप्रति नै असहमति राख्ने चाहिँ तपाईँको चाहिँ के भन्दा व्यक्ति हुँ र म मेरो त्यो असहमति तपाईँको हुँदाहुँदै पनि पछिल्लो चरणको तपाईँको चाहिँ के भन्दा प्रचण्डको सकारात्मक कुरा उनको के हो भन्दा उनले अहिले चीनसँग जुन किसिमको तपाईँको चाहिँ हाम्रो सम्बन्ध र सम्झौता तपाईँको चाहिँ विस्तारित अगाडि बढ्दैछ त्यसमा तपाईँको प्रचण्डको तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। तथापि तपाईँको त्यो सम्झौता गर्ने बेलामा प्रधानमन्त्रीको रूपमा केपी ओली रहे पनि होइन, त्यसको तपाईँको मुख्य भूमिका तपाईँको पुष्पकमल दाहाल नै हो होइन। त्यसकारण अहिले तपाईँको हिजो प्रचण्डलाई महान प्रचण्ड विचारधारा होइन का बहस गर्नेहरू, हिजो प्रचण्डलाई राष्ट्रवादी भन्ने मण्डलीहरू होइन, हिजो प्रचण्डलाई चाहिँ तपाईँको के भन्दा चाहिँ एकदम देवत्वकरण गर्नेहरू अहिले प्रचण्डको राक्षसीकरण गर्न उद्यत छन्। म तपाईँको त्यसकारण तपाईँको के हो भन्दाखेरि मैले यसमा दिन खोजेको के हो भने प्रचण्डका 99.9 कमजोरी होला, तर पछिल्लो राष्ट्र चाहिँ तपाईँको के भन्दा प्रचण्डले बचाएकै हुन्। अब योभन्दा अहिले प्रचण्ड अलोकप्रिय बनेको अवस्थामा, प्रचण्ड आलोचक बनेको अवस्थामा तपाईँको के भन्दा अर्जुन गेवाली यो बोल्दाखेरि अपाच्य हुनसक्छ, तर सत्य कुरा तपाईँको यही। तपाईँले नै बाइबल र माओवाद लेखेर माओवादी मुभमेन्टलाई चाहिँ एउटा ढङ्गले खुइल्याउनु भयो, अनि अहिले चाहिँ प्रचण्डलाई फेरि वर्ग उडाएर छोप्दै हुनुहुन्छ भन्ने एउटा विश्लेषण पनि छ नि बजारमा होइन। तपाईँले यो जे भन्नुभयो त्यो कुरा सत्य हो। मैले तपाईँको के भन्दा बाइबल र माओवाद तपाईँको शीर्षकमा अब तत्कालीन तपाईँको के भन्दा माओवादी मुभमेन्ट केन्द्रमा रहेको अवस्थामा तपाईँको जुन बाइबल माओवाद शीर्षकमा त्यो आयो होइन, त्यसमा मैले के भन्दा त्यो तपाईँको खुइल्याएको तपाईँले जुन खुइल्याएको भन्ने प्रश्न ल्याउनु भयो, अब म त्यो कुरासँग त म सहमत छैन होइन। मैले त्यसमा मतहरू राखेको तपाईँहरूको मुभमेन्टले यहाँनिर तपाईँको के भन्दा कल्चरल जुन आक्रमण तपाईँहरूले गर्नुभएको छ यसले के भन्दा पश्चिमी साम्राज्यवादलाई नै मद्दत गरेको छ है। यसमा चाहिँ त्यसले तपाईँको के भन्दा करेक्सन गर्न पनि मद्दत गरोस् भन्ने चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ उद्देश्य हो। मेरो चाहिँ तपाईँको के भन्दा खुइल्याउने मात्रै चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ उद्देश्य होइन। कुरा यो हो है, त्यो कुरा बहसमा जाओस् होइन, त्यो कुरा पार्टीभित्र बहसमा जाओस्, त्यो कुरा नेपाली समाजभित्र बहसमा जाओस् र त्यो चाहिँ करेक्सन जस्तो तपाईँ चीनमा हेर्नुहोस् न, चीनको तपाईँको चाहिँ कल्चरल रिभोल्युसनलाई पछिल्लो चिनिया कम्युनिस्ट पार्टीले तपाईँको करेक्सन गरेर आएको छ होइन। अहिले चाहिँ तपाईँको के भन्दा चीनले आफ्नो चाहिँ तपाईँको के भन्दा समाजवादी धाराभित्र कन्फ्युसियसलाई अनिवार्य शिक्षाभित्र तपाईँको चाहिँ राखेको छ। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुभएको के भन्दा मैले बाइबल माओवाद तपाईँको लेख्नुको अर्थ के हो भन्दाखेरि यहाँनिर समस्या छ है, यहाँनिर सांस्कृतिक साम्राज्यवाद पसेको छ। अब बाइबल माओवाद लेख्दा धेरैले मलाई जनयुद्धमा लाग्नेहरू जो तल्लो वर्गबाट तल्लो तहबाट उठे बलिदान गरे होइन, उनीहरूमाथि चाहिँ तपाईँले अवमूल्यन गर्नुभयो भन्ने चाहिँ जनयुद्धका लडेका योद्धाहरूको तपाईँमाथि आरोप छ नि त। तपाईँले त्यो ती चाहिँ जनताका छोराछोरी त वास्तवमा ती जनताकै छोराले बन्दुक बोकेर लडे हो, तिनको बलिदानलाई अवमूल्यन गर्नुभयो भन्ने आरोप छ होइन। मैले त्यो तपाईँको गरेको छ त्यो किन भन्दा त्यसलाई तपाईँको गहिरिएर तपाईँको चाहिँ अध्ययन नगरेका मान्छेहरूले भन्ने कुरा मैले तपाईँको यो पुस्तकमा पनि होइन मैले भनेको सेनाका तपाईँको के भन्दा पछिल्लो तपाईँको चाहिँ लेयरमा बसेका जवानहरू र माओवादी युद्धमा लाग्नेहरूलाई होइन यी घटनाक्रमहरू के भन्दा थाहा नहुन सक्छ होइन। यसको जिम्मेवारी तपाईँको के हो भन्दा नेतृत्व तहमा भएका मान्छेहरूको, जस्तो माओवादी युद्धमा लाग्नेहरू होइन, माओवादी युद्धमा लागेकाहरू जसले मुलुकमा परिवर्तन अथवा देशमा केही गरौँ भनेर लागेकाहरूप्रति तपाईँको चाहिँ मेरो कुनै पनि पूर्वाग्रह छैन। किन पूर्वाग्रह छैन भन्दा डाइभर्सिटी तपाईँको यहाँ तपाईँको के भन्दा यहाँका तपाईँको अङ्ग्रेजी कलेजहरूमा पढेर डिबी चिट्ठा पढ्न लाइनमा जानेले त्यसले राष्ट्रवादको चाहिँ तपाईँको जुन कुरा गर्नुको तोक छैन। उनीहरू तपाईँको भन्दा राष्ट्रका निमित्त नै लडेका, त्यो कुरामा कुनै विमति छैन। मैले प्रश्न कहाँनिर उठाएको भन्दा नेतृत्व तहमा घुसपेट भएको तपाईँको साम्राज्यवादी मुभमेन्टको प्रश्न उठाएको। त्यसले तपाईँले भनेको हिजो बाइबल माओवाद चाहिँ तपाईँको चाहिँ लेख्यो होइन। अब अहिले यसमा फेरि तपाईँको के भन्दा अर्जुन गेवालीले प्रचण्डको चाहिँ तपाईँको चाहिँ बचाउ चाहिँ तपाईँको चाहिँ गरेर म प्रचण्डलाई चिन्दिनँ, मलाई चिन्न आवश्यकता पनि छैन, किन म त्यो मुभमेन्टसँग सहमति राख्ने म चाहिँ तपाईँको चाहिँ मान्छे पनि होइन होइन। तर तपाईँको धरातली यथार्थता चाहिँ तपाईँको चाहिँ के हो भनेदेखि दरबारले तपाईँको चाहिँ प्रचण्डलाई धोका दिइसकेपछि होइन, प्रचण्डको बाध्यात्मक दिल्ली अवतरण र त्यसपछिको राजनीतिक परिस्थितिमा होइन तपाईँको के हो भने 58 जेठ 19 पछि
घेराबन्दीमा परेको तपाईँको के भन्दा उत्तरी छिमेकी चीन त्यसलाई भित्र्याउने काम पुष्पकमल दाहालले नै गरेका हुन् हैन। त्यसमा चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ के भन्दा जस्तो अब यो प्रश्न उठाउँदा मैले कहाँनिर तपाईँलाई भन्नुपर्ने हुन्छ भने राजा ज्ञानेन्द्रसँग पनि तपाईँको चिनियाहरूले पश्चिमा भन्दा बाहिरबाट कुरा गर्न खोजेका थिए। त्यो राजाको शासन छँदै हो कूटनीतिमा तपाईँको कुनै पनि चिजमा फलानु मान्छेलाई नपठाऊ है भनेर फ्याक्स गरिँदैन। जस्तो रमेशनाथ पाण्डे तत्कालीन राजाको मन्त्री परिषदमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँलाई तपाईँको के भन्दा नपठाउने सङ्केतका साथ चिनिया दूतावासले फ्याक्स नै गरेका छ। तर रमेशनाथ पाण्डेलाई नै पठाइयो, कृष्णदेव विष्टलाई पठाइएन। रमेशनाथ पाण्डे त्यस्ता व्यक्ति हुन् जो अमेरिकी साम्राज्यवादले तपाईँको जुन आक्रमण गरेको भियतनाम वारमा नेपालबाट चार्टर हेलिकप्टर चाहिँ तपाईँको रिजर्भ गरेर लैजाने एकमात्र चाहिँ तपाईँको चाहिँ पत्रकार होइन। उनी चाहिँ के भन्दा अमेरिका प्रष्ट मान्छे हो होइन। त्यो कुरा चाहिँ तपाईँको उनीहरूले बुझेका थिए होइन। त्यसले तपाईँको पछिल्लो चरण के हो भन्दाखेरि जस्तो माओवादी पार्टी तपाईँको चाहिँ के भन्दा विभाजन, पहिलो संविधान सभाको विभाजन, माओवादी पार्टीको विभाजन र मोहन वैद्यको पार्टीलाई पहिलो औपचारिक मान्यता त तपाईँको बोलाएर चिनियाहरूले दिएका हुन् नि त। मोहन वैद्यजीले त एयरपोर्टमा आएर त्यो कुरा त तपाईँको चाहिँ वाक्नु भयो नि त। मैले भने ए नारायणजी तपाईँ चाहिँ यो मुभमेन्टमा हुनुहुन्छ, तपाईँसँग वरिपरि यस्ता मान्छे छ नै भन्यो भने तपाईँले चिया पसलमा गएर सार्वजनिक गरिदिनु भयो भने तपाईँसँग मेरो विश्वसनीयता के हुन्छ। तपाईँ रायमाझीको स्वकीय सचिव पनि रहनुभयो डाक्टर केशरजङ रायमाझीको र सँगै अब तत्कालीन चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनु भएको कमरेड माओ सेतुङ ले पनि उहाँसँगको भेटघाट भएको प्रसङ्ग आइरहेका छन्। अनि सँगै भनौँ न रायमाझी चाहिँ दरबार परस्त बनेपछि अथवा चाहिँ दरबारतिर चाहिँ ढल्किएपछि होइन रायमाझी सँगै त्यो लाइन नै विलय भयो। यस्तो अवस्थामा तपाईँले अहिले जो कम्युनिस्ट मुभमेन्टकै चिन्ता गरिरहनु भएको छ अथवा नेपालको वामपन्थी आन्दोलनकै चिन्ता गरिरहनु भएको छ, यो आन्दोलन उठ्ने अरू विकल्प चाहिँ तपाईँ के देख्नुहुन्छ? तपाईँले जुन भन्नुभयो डाक्टर केशरजङ रायमाझी मेरो सम्मानित नेता हो। उहाँ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हो। अब उहाँले सार्वजनिक नै गर्नुभएको छ। त्यो मसँग तपाईँको टेप रेकर्डहरू पनि उहाँका केही होलान्। उहाँले तत्कालीन तपाईँको के भन्दा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष होइन र चिनिया राष्ट्रपति तपाईँको माओ सेतुङलाई भेटिसकेपछि उहाँ माओ सेतुङको सल्लाह अनुसार तपाईँको अब जस्तो विश्वेश्वर प्रसाद कोइरालाले आत्मवृत्तान्तमै लेख्नु भएको छ तपाईँको नेहरूभन्दा तिम्रो देशको राजा महेन्द्र चाहिँ के भन्दा चाहिँ नेसनलिस्ट हुन् है भनेर त्यो बिपी कोइरालाले नै लेख्नु भएको छ। भनेपछि त्यो के भन्दा बिपी कोइरालालाई पनि माओले चाहिँ भनेका रहेछन् र त्यही कुरा रायमाझीले पनि तपाईँको चाहिँ भनेको कुरा चाहिँ तपाईँको चाहिँ देखिन्छ। त्यो डकुमेन्टहरू छन् र त्यसपछि उहाँ तपाईँको के भन्दा राजासँग जानुभयो। ल तपाईँको मलाई बताउनुहोस् त केशरजङ रायमाझीले राजासँग जानुभएको अरू अपराध के गर्नुभएको छ उहाँले र त्यो त्यति बेलाको सिचुएसन के थियो तपाईँले भन्नुहोस्। अहिले संविधान सभा ६२-६३को मान्छेको चेतनाको यो स्तरमा त संविधान सभाको चाहिँ तपाईँको निर्वाचन हुँदा वैदेशिक हस्तक्षेपको यो हालत छ। आज राष्ट्र बचाउन तपाईँको के भन्दा होइन तपाईँको चाहिँ नेतृत्वहरू राष्ट्र बचाउँछु भन्ने नेतृत्वहरू हम्मे चाहिँ तपाईँको चाहिँ भइरहेको अवस्था छ भनेदेखि तपाईँले भनेको त्यो त्यति बेलाको अवस्था तपाईँको चाहिँ कस्तो थियो होला होइन। सिक्किम तपाईँको चाहिँ विलय भारतले खाएको अवस्था, पूर्वी पाकिस्तान तपाईँको चाहिँ विभाजन भएको अवस्था हेर्नुहोस्, काश्मीर तपाईँको के भन्दा राष्ट्र नै तपाईँको चाहिँ के भन्दा विघटन भएको अवस्था। त्यो अवस्थामा राष्ट्र बचाउनका निमित्त तपाईँको के भन्दा कोरा सिद्धान्तले मात्र बच्दैन होइन। राष्ट्र बचाउनका निमित्त तपाईँको चाहिँ के भन्दा डाक्टर केशरजङ रायमाझीले त्यो बेलामा चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ मद्दत गर्नुभयो। त्यो ठिक थियो किन त्यो समयको आवश्यकता थियो होइन। आज त्यो राष्ट्र रहेको हुनाले अहिलेका तपाईँको केशरजङ रायमाझीलाई गद्दार भन्नेहरूले पनि राजनीति गर्न पाएको नि त होइन। त्यसैले उहाँले तपाईँको चाहिँ त्यो उहाँका डकुमेन्टहरूमा पनि छन्। अनि माओ सेतुङले तपाईँको चाहिँ उहाँलाई ल तपाईँ चाहिँ यहाँ 1 महिना बस्नुपर्छ भनिसकेपछि उहाँले माओ सेतुङको सल्लाहमा माओ सेतुङले चिठी लेखिदिएर अनि उहाँले चाहिँ के भन्छ उहाँको चाहिँ रुससँगको सम्बन्ध होइन उहाँले त्यसपछि गएर खुर्सेवलाई भेट्नु भएको छ। अब यहाँका क्रिस्चियन र पश्चिमाहरूले चलाएका उग्र वामपन्थीहरूले के भन्यो भने तपाईँको चाहिँ केशरजङ रायमाझीलाई रुसपन्थी भनेर भने त्यो होइन हेर्नुहोस् होइन। उहाँ चीन रुस र भारतसँग समानान्तर सम्बन्ध राखेर जस्तै एउटा हेर्नुहोस् यो बिपी कोइरालाको भोला चटर्जीले अनुवाद भोला चटर्जीका अन्तर्वार्ताहरूको अनुवाद छ। त्यो 2051 सालमा साझा प्रकाशनले चाहिँ तपाईँको प्रकाशन गर्नुभएको छ प्रकाशन गरेको छ। त्यो तपाईँहरूले त्यो पढ्दाखेरि त्यो तपाईँको चाहिँ धेरै पेजको छ तर त्यसमा कुराहरू धेरै छन्। जति बेला भारत र रुसको तपाईँको के भन्दा सुरक्षा सम्झौता भएको थियो होइन, रुस र भारत तपाईँको एक ठाउँमा थिए होइन। त्यति बेला इन्दिरा गान्धीले दक्षिण एसियामा साँडे जस्तो गरी साना राष्ट्रमाथि एट्याक गरेको अवस्थामा होइन भारतभन्दा अलग रूपमा
नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको राजनीतिको पहलमा चाहिँ तपाईँको रुसको चाहिँ तपाईँको चाहिँ बनेको थियो। त्यसकारण रुस जस्तो महेन्द्र राजमार्गको सुरुवात चाहिँ तपाईँको चाहिँ रुसले चाहिँ गरेपछि अरू सबै शक्ति राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ आएको अवस्था छ। जनकपुर चौहट कारखाना चाहिँ तपाईँको रुसले चाहिँ अलग रूपमा निर्माण गरिदिएको त्यो भूमिका उहाँले निभाउनु भएको थियो। तपाईँको पछिल्लो राष्ट्र बचाउने काम तपाईँको के भन्दा चाहिँ प्रचण्डले गरेकै हुन्। हिजो तपाईँको राजासँग गएर पनि राष्ट्र बचाउने काम केशरजंग रायमाझीले गरेकै हुन्। त्यो कुराको इतिहासले अवश्य पनि मूल्याङ्कन गर्छ। तपाईँ अर्जुन गेवाली राजावादी हो भन्ने सबैले भन्ने गर्छन्, तपाईँ साँच्चै राजावादी हो त? होइन, मैले राजाको बात देखेको छैन होइन। अब यहाँ धेरैले राजावादको कुरा गर्छन्। म त्यो राजावादी भन्नेहरूलाई राजाको बातको थ्योरी के हो? तपाईँको हामीले मानेको राजतन्त्र कुन हो भने हामीले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको राजतन्त्र हो। हामीले जङ्गबहादुरको लिगेसीको राजतन्त्र होइन। जङ्गबहादुरको तपाईँको संरचनाको लिगेसीको राजतन्त्र भनेको साम्राज्यवाद प्रस्त तपाईँको चाहिँ राजतन्त्र हो। बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको राजतन्त्र भनेको साम्राज्यवाद विरोधी राष्ट्र निर्माणबाट आएको तपाईँको चाहिँ राजतन्त्र हो। अनि त्यसकारण तपाईँको बिस्मार्कले राष्ट्र एकीकरण गरेका तपाईँको चाहिँ के भन्दा चाहिँ जर्मनमा जो चाहिँ राष्ट्र एकीकरण गरे बिस्मार्कलाई कार्ल मार्क्सले सम्मान गर्नुभएको छैन। स्टालिनले दोस्रो विश्वयुद्धमा यो राष्ट्र बचाऊ है भनेर झारका शालिग चाहिँ तपाईँको चाहिँ बोकेर चाहिँ तपाईँको हिँड्नुभएको चाहिँ तपाईँको चाहिँ इतिहास छैन। त्यसकारण हामीले तपाईँको मानेको राजतन्त्र पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको राजतन्त्र हो। तथापि अब अहिले तपाईँको के भन्दा त्यो राजतन्त्र छैन होइन। 238 वर्षको लिगेसी बोकेको राजतन्त्र 19 दिनको आन्दोलन पनि थेक्न सकेन। यसको मतलब चाहिँ अरूलाई गाली गरेर मात्रै हुन्छ र? तपाईँले यो प्रश्न अत्यन्त गर्नुपर्ने प्रश्न किन गर्नुभयो भन्दा यो 238 वर्ष होइन। यो राजतन्त्रको इतिहास 450-500 वर्षको इतिहास छ जो दरबे शाहदेखिको हो। यो 240 वर्ष भन्ने क्रिस्चियन प्रोपगेन्डा होइन। म यो 240 वर्षको चाहिँ तपाईँको राजतन्त्रको इतिहास भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँको मान्दैन। अब तपाईँले जुन प्रश्न गर्नुभयो हाम्रो देशको पछिल्लो राजतन्त्रको विस्थापनको प्रश्न अलिकति अफगानिस्तान र अलिकति कम्बोडियाको तपाईँको चाहिँ के भन्दा घटनाक्रमसँग तपाईँको चाहिँ मिल्छ। मैले यो कुरा योभन्दा अगाडिका धेरै अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु। जस्तो यहाँ राजतन्त्रको विस्थापन होइन, तपाईँले देखिहाल्नु भएको छ नन्दप्रसाद अधिकारीको लास अहिलेसम्म जलाउन सकिएको छैन। पशुपतिनाथको पुजारी चाहिँ तपाईँको के भन्दा प्रचण्डले चाहिँ चेन्ज गर्न खोजेका थिए। त्यो कुरा ठिक थियो प्रचण्ड हेर्नुहोस्, त्यो योगी नारायणनाथकै लाइन हो। यहाँ एक थरी हेर्नुहोस् दक्षिणपन्थीहरू हिन्दू धर्मको खोलवटेका साई बाबा इस्कोन राधे राधे हरे राम हरे कृष्ण तपाईँको ब्रह्मकुमारी राज्य होइन र तपाईँको आरएसएस वालाहरूको जुन चाहिँ तपाईँको यो थियो यो योगी नारायणनाथकै तपाईँको चाहिँ योजना त्यो प्रचण्डको ठिक थियो। तर तपाईँको पशुपतिको पुजारी पनि त धान्ने सकिएन नि त होइन। भनेपछि गणतन्त्र स्वाभाविक रूपमा एउटा तपाईँको चाहिँ कम्युनिस्ट ट्रेडमार्क बोकेपछि एउटा मार्क्सिस्ट लेनिस्ट अथवा चाहिँ तपाईँको चाहिँ माओवाद बोकेपछि त्यो स्वाभाविक रूपमा गणतन्त्रवादी हुन्छ होइन। तर हाम्रो गणतन्त्र तपाईँको के हो भन्दाखेरि मैले कम्बोडिया र अफगानिस्तानको उदाहरण तपाईँलाई चाहिँ कसरी दिन खोजेको भने जस्तो कम्बोडियामा नरोत्तम शिवानोक राजा हुनुहुन्थ्यो। उहाँ राजाकै उसमा हेड अफ द स्टेटले रुस भ्रमण गरेको अवस्थामा त्यहाँको सेनापति लोन्डोनले राजा हटाएको घोषणा गरिदियो। तथापि त्यहाँ पोलपोटको चाहिँ तपाईँको चाहिँ के भन्दा युद्ध चाहिँ तपाईँको चाहिँ थियो होइन। यहाँको जस्तो माओवादी युद्ध जस्तो त्यहाँ पनि एउटा चाहिँ तपाईँको रिभोल्युसनरीहरूले चाहिँ तपाईँको युद्ध गरेका थिए। त्यसपछि तपाईँको नरोत्तम शिवानोक चीनमा गएर चाहिँ तपाईँको चाहिँ बस्नुभयो। चीनमा गएर बसिसकेपछि तपाईँको उहाँले चीनको तपाईँको चाहिँ के भन्दा सहयोगमा होइन उहाँले सङ्घर्ष गरेर तपाईँको के भन्दा गणतन्त्रको फ्रेमभित्र तपाईँको सिमानको राजतन्त्र होइन त्यहाँ चाहिँ तपाईँको तर्क पनि यो गणतन्त्रको फ्रेमभित्र चाहिँ राजा अट्नुपर्छ भन्ने हो मेरो तर्क। जस्तो तपाईँ अफगानिस्तानको प्रश्न के हो भन्नुहुन्छ भने अफगानिस्तानमा तपाईँको 60को दशकमा जो त्यहाँको चाहिँ एउटा शाह राजतन्त्र थियो। जाहिर शाह त्यहाँको अन्तिम राजा हुनुहुन्थ्यो। जाहिर शाहलाई त्यहाँको सेना र ज्वाइँले उनको ज्वाइँ जस्तो मुसलमानहरूमा तपाईँको के भन्दा ज्वाइँलाई छोरी दिने प्रचलन छ। उनको ज्वाइँ दाउदले तपाईँको के भन्दा आफ्नो ससुरा राजामाथि बेइमानी गरेर त्यहाँको सेनाको केही तपाईँको जुन के भन्दा माथिको चाहिँ नोकरसाई शक्तिले हातमा लिएर चाहिँ तपाईँको बेइमानी गरे होइन। त्यही अवस्थामा तपाईँको चाहिँ रुसको प्रभाव का कारण त्यहाँ के भन्दा बारबारा करमालको नेतृत्वमा तपाईँको जुन कम्युनिस्ट सरकार चाहिँ तपाईँको जुन गठन भयो र त्यसलाई विस्थापन गर्न पछि सिआइएले चाहिँ तपाईँको तालिबान खडा भयो। त्यो सिआइएको अनुकूल तपाईँको तालिबान तपाईँको के भन्दा उसको अनुकूल नभइसकेपछि पछि तपाईँको तालिबानको पतनपछि अमेरिकाले जाहिर शाहलाई राजा हुन आग्रह गर्यो। तर जाहिर शाहले राजा हुन मान्नु भएन होइन। यो अफगानिस्तानको जुन तपाईँको जुन के भन्दा यो केही समय पहिलाको जुन तपाईँको जुन हिस्ट्री हो। जस्तो नेपालको तपाईँको इतिहास के हो भन्दा नेपालमा गणतन्त्र तपाईँको सेनाले ल्याएको होइन। तर अब अहिले जो तपाईँको के भन्दा पुरानो राजतन्त्रको गणतन्त्र उनीहरूले चाहिँ तपाईँको ल्याए होइन। उनीहरूले जुन अनुकूल
तामा उनीहरूले गणतन्त्र सङ्घीयता अथवा धर्मनिरपेक्षताका एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ प्रवेश गराए। त्यो के थियो भन्दा इन्डो अमेरिकन तपाईँको रणनीति अनुसार थियो। हेर्नुहोस्, किनभने नेपालको राजाले एउटा सन्तुलन चाहिँ तपाईँको चाहिँ कायम गरेको छ। यो के भन्दा चाइनिज तपाईँको चाहिँ प्रस्ताव हो, यसलाई चाहिँ फ्याँकेपछि हाम्रो चाहिँ सबै कब्जामा हुन्छ भन्ने थियो। त्यो कुरालाई त्यो तपाईँको चाहिँ के भन्दा घेरालाई प्रचण्डले तोडिदिएको हुनाले अहिले प्रचण्डमाथिको सबैभन्दा एट्याक हो, होइन? हेर्नुहोस् है, अहिले प्रचण्डमाथि यी सबैले आक्रमण गर्नुको कारण के भन्दा त्यही कारण हो। त्यसमा दरबारिया पश्चिमा छन्, त्यसमा सेना प्रहरी अथवा चाहिँ भएका सबै हेर्नुहोस् पश्चिमा र इन्डो पश्चिमा मिसनका मान्छेहरूले प्रचण्डमाथि तपाईँको चाहिँ के भन्दा एट्याक चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण रूपमा किन गरेका छन् भन्दा प्रचण्डमाथि एट्याक गर्नुको मूल कारण त्यही हो। जस्तो अब पछिल्लो नै हेर्नुहोस्, तपाईँको पूर्व नेकपा एमाले होइन ओली कहाँ छन् भन्ने कुरा त होलीमाइनबाट तपाईँको देखिहाल्यो, होइन? उनको अब अहिले केपी ओली के हुन् भन्दा प्रधानमन्त्रीको रूपमा त छन्। अहिले हामीले के भन्दा अस्थिरतामा जान्छ, फेरि केपी ओलीको विकल्प खोज्नु हुँदैन, तर केपी ओली जिउँदो लासौँ, होइन? होइन, यसलाई चेकअप गर्ने काम त फेरि पनि प्रचण्डले नै गरे नि त, होइन? तपाईँको चाहिँ गरेको कुरालाई त तपाईँले गरेको भन्नु पऱ्यो नि त। मैले भने सिद्धान्तका कुराहरू त तपाईँहरू होलान्, उनले सिद्धान्त छोडेका होलान्, उनले कतिपय कुराहरू उनका करप्सनका कुराहरू होलान्, उनका नातावाद कृपावादका कुराहरू होलान्, ती कुराहरूको बहस चाहिँ तपाईँको चाहिँ हुँदै गयो। तर राष्ट्र तपाईँको चाहिँ बचाउने कुरामा, होइन, तपाईँको उनले चाहिँ अहिले जुन पछिल्लो स्टेप उनले चाहिँ खेले, त्यसपछि अहिले इन्डियन र अमेरिकनहरूलाई राजा आवश्यकता भएको हुनसक्छ, होइन? अहिले जो सडकमा तपाईँको चाहिँ जो राजाको आवरणमा देखिएका छन्, म भन्छु हिजो यी कुन मुसाको पालभित्र थिए नेपालमा 2टा मात्र राजावादी मान्छेहरू थिए। हेर्नुहोस्, राष्ट्रपतिको निमन्त्रणालाई अस्वीकार गरेर, होइन, आफ्नो सिद्धान्तप्रति, होइन, आफ्नो विश्वासप्रति बेइमानी नगरेका मान्छे 2टा हुन्। प्रजातान्त्रिक आन्दोलनमा कृष्णप्रसाद भट्टराई जो तपाईँको के भन्दा राष्ट्रपति उसमा चाहिँ प्रवेश चाहिँ तपाईँको चाहिँ गर्नुभएको छैन, र तपाईँको के भन्दा वामपन्थी उसभित्र केशरजङ राय भन्छ। अरू यहाँ को राजावादी हुन्, होइन? यहाँ कमल थापा राजावादी भन्छन्, धर्मनिरपेक्षताको उसको उनले चाहिँ गणतन्त्रको उनी मन्त्री नै भइसकेका छन्, होइन? यहाँ अहिले म सडकमा देख्दैछु तपाईँको चाहिँ धेरै राजावादी ब्यानरकाहरू। यी राजावादीहरू यी विदेशी एजेन्सीका जासुसहरू हुन्। अब यहाँ अहिले अहिले राजतन्त्र गणतन्त्रको बहस हो। मुलुक एउटा सिस्टमभित्र गइसकेको छ, संविधानपछि एउटा निर्वाचन चाहिँ तपाईँको चाहिँ भइसकेको छ। यसले तपाईँको चाहिँ यो अहिले विद्या भण्डारी चाहिँ तपाईँको तेस्रो राष्ट्रपति हुनुहुन्छ, होइन? र गणतन्त्र राजाले स्वीकारिसकेका छन्। कसरी स्वीकारिसकेका छन्? सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहेमा पूर्व राजा ज्ञानेन्द्र अतिथिको रूपमा सहभागी हुनुभयो, होइन? र पूर्व महाराजधिराजको तपाईँको नातिको व्रतबन्धमा सम्माननीय राष्ट्रपति चाहिँ तपाईँको सहभागी भइसक्नुभयो नि त, होइन? त्यो त राजाले इन्स्टिट्युसनलाई स्वीकारेको हो नि त। मैले त त्यसरी बुझ्ने हो नि त, होइन? एउटा राजनीतिक मान्छेले त्यसरी बुझ्ने भने यो राजाको अहिले चाहियो भनेर उत्रनेहरू को हुनु? राजा ज्ञानेन्द्रलाई नै राजा हुने इच्छा छैन कि उहाँ नै तपाईँको चाहिँ त्यो मोडालिटीमा चाहिँ तपाईँको चाहिँ जानुभएको छ कि, होइन? भनेपछि यो अहिले जो राजाका नाममा जो सडकमा उतारिएका छन् यी कम्प्लिट इन्डो अमेरिकन जासुसहरू हुन्, होइन? यिनको पतन भनेको निर्मम तरिकाले हुन्छ। यहाँले भन्नु पनि जस्तो अहिले राजाको आडमा अथवा राजा आउने नाममा राजावादीका नाममा जो ब्यानरहरू खडा गरेर विभिन्न समूहहरू सडकमा आइरहेको छ। के मैले तपाईँलाई एउटा बडो गजब गर्छु, एउटै मान्छे त्यो माओवादी पनि माओवादी तपाईँको चाहिँ फुट्दाखेरि ऊ वैद्य माओवादीतिर तपाईँको चाहिँ गयो, होइन? ऊ माओवादी क्रान्तिकारी पनि, होइन? चर्च मण्डलीको अध्यक्ष पनि, उही तपाईँको राजावादी पनि। दुनियाँमा यस्तो पनि हुन्छ क्या? हेर्नुहोस्, जसले पछिल्लो चरणमा के भनेका छन् भने माओवादी आन्दोलनका निमित्त युरोपियन तपाईँको जुन चर्चहरूको समर्थन जुटाउनलाई म संसारभरि गएर जुटाएँ भनेर उनी चाहिँ भन्दै हिँडेका छन्, होइन? त्यो मान्छेले मुलुकमा के भन्छ भन्दा हिन्दू राष्ट्र र तपाईँको राजतन्त्र भन्छ, होइन? त्यो कसले भन्छ भन्दा चर्च मण्डलीको अध्यक्षले भन्छ, होइन? जब ग्राउन्डमा कल्चरल तपाईँको चाहिँ तपाईँको मुभमेन्ट उठ्छ त्यसपछि तपाईँको राजाका वरिपरिका सिआइएका एजेन्टहरूले त्यस्ता पात्रहरू चाहिँ तपाईँको सडकमा चाहिँ खडा गरिदिएका हुन्छन्, किनभने त्यो रियल एजेन्डामा चाहिँ तपाईँको जान नसकोस् भनेर, होइन? त्यो तत्त्वलाई अहिले राजा चाहिएको हुनसक्छ। हेर्नुहोस्, जस्तो अहिले सडकमा उत्रेको तपाईँको चाहिँ राजावादीको आवरणमा उत्रेकाहरू कस्तो हुन् भन्दा तालिबानको पतनपछि अमेरिकनलाई जाहेर शाह चाहियो नि त, अनि चाहियो भए त हिजो राख्थ्यो नि त। हिजो त उनीहरूले दाउदलाई खडा गरेर जाहेर शाहलाई फाले, होइन? कि हिजो यो राजतन्त्रलाई फाल्नका निमित्त त, होइन? तपाईँको के भन्दा सम्पूर्ण सेनाका जनरलहरूलाई चाहिँ तपाईँको चाहिँ किनेर चाहिँ तपाईँको राजतन्त्र फाल्यो नि। यहाँसम्म कि महेन्द्रले रुखमा मादल बजाउँदा बजाउँदै राम्रो लाएर रुख मादल भन्दा भन्दै रुखमङ्गत कटुवाल भएर उमेर पनि सच्याएर दरबारमा हुर्काएर बढाएर ल्याएको रुखमङ्गत कटुवालको समयमा तपाईँको मुलुकमा के भन्दा गणतन्त्र घोषणा गर्यो। उनको किताब पढ्दा त यहाँ पर्छ अरू तपाईँहरूको त यहाँ माओवादी युद्धमा लागेको त के भूमिका छ? सबै गणतन्त्र तपाईँको रुखमङ्गत कटुवालले ल्याएको जस्तो छ, होइन?
योभन्दा चाहिँ तपाईँको भद्दा मजाक होइन, योभन्दा तपाईँको चाहिँ के भन्दा भद्दा मजाक चाहिँ तपाईँको चाहिँ के हुन सक्छ होइन। त्यसले अहिले राजाको आवरणमा सडकमा उत्रिएकाहरू होइन, तपाईँको के भन्दा तालिबानको पतनपछि जसरी CIA मोडलमा चाहिँ तपाईँको चाहिँ जाहिर शाहलाई चाहिँ तपाईँको ल्याउनुपर्छ भनेर उतारिएको थियो त्यसरी उतारिएका छन् र इन्डो पश्चिमा शक्तिका आडमा हेर्नुहोस् यहाँ वितण्ड मचाउने राजावादी आवरणका यी दलालहरूलाई बुझ्नु भने म चेतावनी दिन चाहन्छु, म चेतावनी नै दिन चाहन्छु होइन। यिनीहरू पश्चिमी आडमा धेरै खोल्न खोज्यो भने यिनको बसाइ पनि यहाँ हुने छैन। अब चीन पनि ग्राउन्डमा छ, हेक्का राख। यो तपाईँको के भन्छ 2058 साल जेठ 19 होइन, यो राजा महेन्द्रको हत्या हुँदाको 28 साल होइन, यो 2011 साल होइन, यो 2076 साल। र अहिले सडकका म तपाईँको चाहिँ राजावादीहरूसँग र राजाका वरिपरिका सचिवहरू र ती CIA का एजेन्टहरूलाई म भन्न चाहन्छु, हिजो राजा वीरेन्द्र चाहिँ थिए त, तिमीले सुरक्षा गरेर किन सकेनौ? आज राजा चाहिन्छ भन्ने म ती जिउँदा लास सैनिक जनरलहरूलाई भन्न चाहन्छु, तिम्रो परमाधिपति हिजो किन बचाउन सकेनौ? तिम्रा छोराछोरी कहाँ छन्? युरोप र अमेरिकामा छोराछोरी बेस्या बनाएर तिमीले हामीलाई राष्ट्रवाद सिकाउन चाहिँ जरुरी छैन होइन। हामी पृथ्वीनारायण शाह र बहादुर शाहको साम्राज्यवाद विरोधी लिगेसी खोजिरहेका छौँ, त्यो लिगेसीको चाहिँ तपाईँको राजतन्त्रको कुरा गरिरहेको। अहिले उत्रेका छन्, म सडकमा केही सैनिक जनरलहरू देख्छु होइन, केही सनका पूर्व सेनापतिहरू छ, तिम्रो परमाधिपति हिजो किन रक्षा गर्न सकेन र तिमीहरू आज किन चाहिँ त्यो खोज्दैछौ होइन। त्यसकारण राजा ज्ञानेन्द्र पनि त सुरक्षित रहन्छन् नि त हिजो, अनि उनीसँग थियो त सम्पूर्ण शक्ति थियो त, उनीसँग सेना प्रहरी तपाईँको सबै थियो त। अन्तिममा त राजाभाइ त दुईटा रह्यो नि त, चाहिँ के भन्दा राजनीतिक मान्छे मात्र रह्यो नि त, केशरचन्द्र रायमाझी र कृष्णप्रसाद भट्टराई बाहेक त उनका चाहिँ त वरिपरिका त कोही त रहेन नि त होइन। त्यसले के राजा ज्ञानेन्द्रको परिवार सुरक्षित छ फेरि चाहिँ यही संरचनाबाट? त्यो के भन्दा हाम्रा चाहिँ पूर्व महाराज धिराजले त्यो कुराको चाहिँ हेक्का राख्नु जरुरी छ। यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको प्रश्न होइन, प्रश्न एजेन्डाको प्रश्न हो हेर्नुहोस् होइन। तपाईँले कल्पना गर्नु भएको यो ग्राउन्ड रियालिटीबाट अथवा यो ग्राउन्डको धरातलबाट उठेर त्यस्तो खालको राष्ट्रवादी शक्ति आउन सक्छ नेपालमा? होइन, त्यो आउन सक्छ नि, त्यो असम्भव त त्यो त छैन नि त, किनभने एउटा सेन्टर त तपाईँको भत्कियो नि त हेर्नुहोस् होइन। जस्तो त्यसको सपोर्ट चाहिँ के चिनिया समर्थनमा त्यो आउँछ भन्ने तपाईँको आकलन हो? होइन, हाम्रो तपाईँको मत के हो भन्दा भारत चीन मैत्री र बाह्य सन्तुलन होइन। हामीले त्यो जहिले पनि भनेका छौँ, हाम्रो तपाईँको परराष्ट्र नीतिको के हो भन्दा भारत चीन मैत्री र तपाईँको चाहिँ बाह्य चाहिँ तपाईँको सन्तुलन हो। र यहाँ तपाईँको के भन्दा जस्तो 58 जेठ 19 को तपाईँको के भन्दा दरबार हत्याकाण्डपछि उनीहरूले सबै हामीले कब्जा लिउँ त भनेका थिए नि त, रहेन नि त त्यो त। जस्तो तपाईँको गणतन्त्रको घोषणापछि उनीहरूले सबै आफ्नो अनुकूल भनेका थिए नि त, त्यसलाई त प्रचण्डले त तोड्यो नि त काहीँ न काहीँ गएर त। किनभने ओलीले गर्न लागेको सम्झौता प्रचण्डले आफ्नै पहिलो प्रधानमन्त्रीत्व कालमा गर्दै थियो, त्यो कुरा थाहा पाइसकेपछि कटुवाल प्रकरण खडा गरियो हेर्नुहोस् है होइन। कटुवाल प्रकरण खडा गरियो र कटुवाल प्रकरणमा सबैले चाहिँ त पहिला चाहिँ समर्थन गरे र अन्तिममा सबैले धोका दिए। ओली त ती व्यक्ति हुन्, कटुवाल प्रकरणमा कटुवालको रक्षाका निमित्त पार्टीको निर्णयभन्दा बाहिर गएर चाहिँ तपाईँको बल्बमा गएर पत्रकार सम्मेलन गर्ने पात्र होइनन्। प्रचण्डले ओली जस्तो मान्छेलाई प्रधानमन्त्री बनाएर चिनसँग सम्झौता गरेको छ। त्यसकारण यसको हेर्नुहोस् चीनसँगका सम्झौता र अहिलेको विस्तारको हेर्नुहोस् सम्पूर्ण चाहिँ तपाईँको के भन्दा काम गर्ने मान्छे चाहिँ प्रचण्ड केपी ओली होइनन्। केपी ओली त देख्नुभयो नि तपाईँको इन्डो पेसिफिकमा उनी चाहिँ सोल्टीमा 3 दिन बसेर चाहिँ तपाईँको चाहिँ होली वाइन प्रोग्राम गरेको हेर्नुहोस्। त्यसकारण यसको सम्पूर्ण क्रेडिबिलिटी के भन्दा प्रचण्डले जान्छ हेर्नुहोस्। यो कुरा इतिहासले अहिले प्रचण्डलाई कसैले दानवीकरण गरे पनि यो कुरा इतिहासले मूल्याङ्कन गर्छ। अर्को पूर्व राजाको प्रश्नमा के हो भने पूर्व राजाले पनि त बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर उनी चाहिँ तपाईँको चाहिँ के भन्दा लडेका त छन् नि त आफ्नो क्षमताबाट होइन। र सेनाले अमेरिकी रणनीति अनुसार CIA ले डिजाइन गरेको बेबी किङको तत्कालीन सेनाले बोकेको तपाईँको चाहिँ के भन्दा प्रस्ताव र बेबी किङ राजाले अस्वीकार गरेपछि त्यो त तपाईँहरूले सबैले हेर्नुभएको छ। स्वर्गीय इन्द्र लोहनीले तपाईँको के भन्दा पहिलो संविधान सभाको बैठक बसेर गणतन्त्र घोषणा गर्नुभन्दा पहिला इन्द्र लोहनीले बाबुराम भट्टराईले लिएको अन्तर्वार्ता छ सांस्कृतिक राजाको प्रस्ताव भनेर चाहिँ उनले चाहिँ के भन्दा रको प्रस्ताव चाहिँ अगाडि। यो दुईटै कुरा त पूर्व राजाले त अस्वीकार गरेका हुन् नि त होइन। के उनले चाहिँ त्याग गरेका छैनन्? के उनको यो उसमा मूल्याङ्कन छैन? के एकीकरणको सिम्बोलको मूल्याङ्कन छैन? तपाईँ निरपेक्ष गणतन्त्र र निरपेक्ष राजतन्त्रका कुरा गर्नेहरू, यो निरपेक्ष गणतन्त्रका कुरा गर्नेहरू र निरपेक्ष राजतन्त्रका कुरा गर्नेहरू ती कम्प्लिट CIDहरू हुन्, ती कम्प्लिट इन्डो पश्चिमी मिसनका मान्छेहरू हुन्। हेर्नुहोस् यहाँ प्रश्न एजेन्डाको
त्यसले राजा ज्ञानेन्द्रले पनि त्याग गरेका छन्। उनले पनि कल्चरल किङ र बेबी किङलाई अस्वीकार गरेर त्याग गरेका छन्। त्यसको पनि तपाईँको चाहिँ के भन्दा मूल्याङ्कन हुनुपर्छ र इतिहासले त्यसको अवश्य पनि मूल्याङ्कन गर्नेछ। इतिहासको योगदानको सिम्बोलिक मूल्याङ्कन यहाँले भन्नुभयो। मेरो बाजेले घिउ खाथे मेरो हात सुङ भनेर मेरो हातमा त त्यो घिउको गन्ध आउँदैन। यसको मतलब पृथ्वीनारायण शाहको लिगेसीलाई चाहिँ ज्ञानेन्द्र शाहले बोक्छन् भन्ने के ग्यारेन्टी गर्न सक्नुहुन्छ र तपाईँ? अहिले तर्क गर्नुभयो जस्तो दरबार हत्याकाण्ड सारा कुरा हेर्दाखेरि सत्ता र शक्तिको केन्द्रमा भएको दरबार आफै सुरक्षित थिएन। यसबाट नेपालको राजनीतिक सुरक्षित यहाँले कसरी देख्नुहुन्छ? पृथ्वीनारायण शाहको लिगेसी उनले बोक्छन् भन्ने कुराको मैले तपाईँलाई अघि नै दुईटा कुरा चाहिँ भनिसकेँ। उनले पृथ्वीनारायण शाहको लिगेसी नबोक्ने भए त कल्चरल किङ अथवा बेबी किङको रूपमा उनले नाति राखेर चाहिँ तपाईँको स्वीकार्थ्यो होला नि त। त्यो त स्वीकारेन नि त उनले। हेर्नुहोस्, त्यो त के भन्दा त्यो त इतिहासको रेकर्डेड पक्ष हो। तपाईँको माओवादी युद्धको के भन्दा तपाईँको नीति र नेतृत्व यो जुन के भन्दा यो बाबुरामको नीतिमा आगो भनेर यो पुरा चाहिँ तपाईँको इन्डो वेस्टले चाहिँ गएर प्रोपोगन्डा गरेको बाबुरामले नै सांस्कृतिक राजा भनेको छ नि त। त्यो त अन्तर्वार्ता तपाईँ अहिले चाहिँ खोज्नुभयो भने चाहिँ तपाईँको चाहिँ पाउन सक्नुहुन्छ होइन। बेबी किङको तपाईँको चाहिँ के भन्दा अमेरिका प्रस्ताव त गिरिजाप्रसादले बोकेर चाहिँ तपाईँको बोल्दै हिँड्यो। त्यो कुरालाई त राजाले चाहिँ तपाईँको चाहिँ के भन्दा अस्वीकार गरेका हुन् नि त। त्यो अस्वीकार गरिसकेपछि तत्कालीन अमेरिका राजदूत जेम्स एफ मोरियार्टीले एयरपोर्टमा चाहिँ तपाईँको के भन्दा राजाले गाली गर्दै गएको चाहिँ तपाईँको चाहिँ ऊ त रेकर्डमा छ नि त होइन। उनले पनि त पृथ्वीनारायण शाहको लिगेसी त काहीँ न काहीँ त बोक्न त खोजेका छन् नि त। होला राजाका कमी कमजोरीहरू होलान्, उनी फसेका होलान् होइन। उनका चाहिँ तपाईँको के भन्दा दोषहरू छैनन् भन्ने कुरा चाहिँ होइन होइन उनका पनि होला। तर उनले पनि त त्याग त तपाईँको चाहिँ के भन्दा गरेका छन् नि त होइन। त्यसले तपाईँको इतिहासमा तपाईँको के हुन्छ भने इतिहास सधैँ एउटै रेखामा चाहिँ तपाईँको चाहिँ बगेको हुँदैन। त्यसका बाङ्गा टिङ्गा तपाईँको चाहिँ रेखाहरू हुन्छन् होइन। हिजोको महान कल्चरल रिभोल्युसन भन्नेलाई आज चीनले घृणा गर्छ होइन। तर उनीहरूले माओलाई त सम्मान गर्छन् नि त। उनीहरूले कल्चरल रिभोल्युसनलाई उनीहरूले चाहिँ अस्वीकार गरेर उनीहरूले त माओलाई अस्वीकार गरेका त होइन नि त होइन। उनीहरूले जब नेसनलिजमको कुरा आउँदा उनीहरूले माओलाई सम्झन्छन्। उनीहरूले चाहिँ जब चाहिँ आफ्नो आर्थिक उन्नतिको कुरा गर्दा देङलाई सम्झन्छन्। उनीहरूले विकेन्द्रीकरणको कुरा आउँदा तपाईँको के भन्दा झ्याङ जमिनलाई सम्झन्छन्। उनीहरूले सांस्कृतिक साम्राज्यवाद विरुद्धको कुरा आउँदा उनीहरूले हुजिनताओलाई सम्झन्छन् होइन। ऊ अब तपाईँको के भन्दा अहिले वन बेल्ट वन रोडको चाहिँ ऊ आउँदा अहिले चाहिँ तपाईँको सी जिनपिङलाई सम्झन्छ। त्यसले आफ्नो समयका तपाईँको के भन्दा मूल्याङ्कनहरू हुन्छन् होइन। त्यसले आफ्नो समयका तपाईँको के भन्दा चाहिँ समीक्षाहरू चाहिँ तपाईँको चाहिँ हुन्छन् होइन। तपाईँले हिजो एउटा कुरा थियो त्यो समयमा थियो होला, त्यो कुरा गलत पनि त भएको हुन्छ नि त। त्यसको चाहिँ तपाईँको समीक्षा पनि त हुन्छ नि। आफ्नो अमूल्य समयको बावजुद हामीलाई समय दिनुभयो। अन्त्यमा केही भन्नु छ कि यहाँलाई? होइन त्यस्तो तपाईँको चाहिँ अब केही छ नि, तपाईँले पनि मलाई समय दिनुभयो मेरा आफ्ना मतहरू राख्नको निमित्त। त्यसको निमित्त तपाईँलाई पनि धन्यवाद।